दर्शक वृन्द, भनिन्छ नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिले पनि समस्या बन्ने होइन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक वृन्द, आज हामी तपाईँलाई हिमालमा लगाउने जुत्ता डोचाको कथा देखाउनेछौँ। जुत्ता बनाउने भन्ने बित्तिकै मान्छेहरूको दिमागमा होइन, अब मोडर्न एज्ड अथवा मोडर्न सोसाइटीमा पनि यो कुराहरू आएको चाहिँ मलाई पनि अचम्म लाग्यो। काठमाडौँमा हुँदाहुँदै पनि अगाडि बढ्दै जाँदाखेरि अब कति कुराहरू चाहिँ हामीलाई कतिपय कुराहरू टेक्निकल पार्टहरू थाहा पनि थिएन, जुत्ता बनाउने कारिगरीहरूदेखि लिएर सबै कुराहरू। भूकम्पपछि हामी जो तिनजना को फाउन्डरहरू छौँ, हामी भूकम्पपछि चाहिँ एउटा रिलिफ क्याम्पेनमा थियौँ। अनि त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट जिल्लाहरूमा जाँदाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि, त्यहाँ एउटा त जेनेरेसन वाइज आइरहेको स्किल्सहरू जस्तो सिपलकारी होला, जुत्ता बनाउने नै होला, होइन, सबै कुराहरू चाहिँ लोप हुँदै गइरहेको जेनेरेसनमा जति तल आयो त्यति लोप हुँदै गइरहेको पनि देख्यौँ। अब त्यसलाई नै हामीले किन अझै पनि प्रिजर्भ गर्न त सकियो नि त, होइन, त्यसलाई नै अब प्रिजर्भ गर्दाखेरि कुन वेमा चाहिँ हामीले राख्ने, जहाँ कि अब एउटा युथले पनि हुन्छ नि, अहिलेको युवाहरूले पनि लगाउनलाई नहिचकिचाओस्। भूकम्प गएको 2 वर्षसम्म हामीले त्यसको रिसर्चहरू गरेर 2 वर्ष पश्चात मात्र हामीले लन्च गरेको हो प्रडक्ट चाहिँ मार्केटमा। तर त्यतिन्जेलमा हामीलाई अब भन टेक्निकलिटी पनि थाहा थिएन, जुत्ता फुटवेयर इन्डस्ट्रीको सबै कुराहरू पनि थाहा थिएन। बाहिरिने क्रम छ मान्छेहरूको, त्यसले गर्दाखेरि जुन स्किल्ड म्यान पावरहरू छ उहाँहरू पनि बाहिरिराखेको देखिन सक्यो। बाहिरबाट वर्करहरू ल्याउनु पर्नेसम्मको देखिन थाल्यो, होइन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ के थियो भन्दाखेरि, हामीले चाहिँ नेपालीहरूलाई मात्र काम दिने एउटा वातावरण क्रिएट गर्ने भन्ने थियो। सो त्यसले गर्दा चाहिँ चुनौती चाहिँ त्यो वेमा चाहिँ धेरै थियो, होइन, प्लस अब पोलिसी वाइज पनि, गभर्मेन्ट पोलिसी वाइज पनि अलिकति चुनौतीपूर्ण नै थियो। रजिस्ट्रेसन प्रोसेसेसहरू अलि लम्बिने, यस्तो खालि अरूले नगरेको भएर अब पेटेन्टिङको कुराहरू, अब त्यही विथ टाइम अब त्यसलाई ओभरकम गर्दै चाहिँ आजसम्म अगाडि बढिरहेका छौँ। टाइप अफ जुत्ता हो, होइन, जहाँ जुन चाहिँ इन्डो टिबेटन बेल्टमा फर्स्ट टाइम बनेको यो ह्यान्डमेड, अब भित्र वुलहरूदेखि लिएर याक वुलहरू, सिप वुलहरूदेखि लिएर सबै कुराले स्टिच गरेर बनाएको जुत्ता हो, जुन चाहिँ हिमाली भेगमा लगाइन्थ्यो। त्यसलाई नै हामीले दर्शाएर हिमालबाट आएको भएको भएर हामीले चाहिँ अब यसलाई कसरी नामाकरण गर्दाखेरि जुत्ता नै दर्शाउने गरी कसरी हुन्छ, अथेन्टिक नेपाली टच कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले डोचा भन्ने नामाकरण गरेको आफ्नो कम्पनीको पनि, होइन। डोचा भनेको त अब आफ्नो नेपाली मौलिकतादेखि लिएर सांस्कृतिक परिवेशहरूको बारे, डिफ्रेन्ट एथनिसिटीहरू समुदायहरूमा लगाइने ट्रेडिसनल ड्रेसेसहरूमा युज हुने फ्याब्रिक्सहरूलाई चाहिँ अब नयाँ कन्टेम्परेरी वेमा कसरी राख्न सकिन्छ, त्यसरी चाहिँ हामीले मिक्स गरेर चाहिँ अहिले भन्न कस्टमर्सहरू यहाँ मार्केटमा चाहिँ ल्याइरहेका छौँ। र मटेरियल्सहरू डिरेक्टली परम्परागत महिला ढाका उद्योग भन्ने छ, महिला समूह, उहाँहरूबाट लिन्छौँ। उहाँ चाहिँ ललितपुरको डिफ्रेन्ट ओडाको मा बनिरहेको डिफ्रेन्ट भनौँ न लुगाहरू, यो लौ कपडा ढाकाहरू यता सबै डिफ्रेन्टली नै अगाडि बनाइरहेको हुनुहुन्छ, अगाडि नै बनाइराख्नुहुन्छ। उहाँहरूसँग डिरेक्टली जब लिन्छौँ, जसले गर्दाखेरि डिरेक्टली इम्प्याक्ट पनि गर्न सकियो। अरू र मटेरियल्सहरू चाहिँ लोकली भनौँ न, लोकली जुन चाहिँ सोर्स गर्न सकिन्छ सबै हामी लोकली नै गर्छौँ। हाम्रो एकमात्र इम्पोर्ट हुने भनेको सोल्सहरू चाहिँ हामीले इम्पोर्ट गर्नै पर्ने बाध्यता भएको भएर मात्र, किनभने हामीले पहिला चाहिँ हामीले सोर्स गर्दाखेरि यहीँ बनाएको पनि युज गऱ्यौँ, तर हाम्रो त्यो क्वालिटी दिन अलिक गाह्रो पऱ्यो, अनि त्यो बेलामा क्वान्टिटी नपुग्ने भएको भएर, सानोदेखि सुरु गर्नुपर्ने भएको भएर, हामीले त्यो मेसिन ल्याउनेसम्मको क्षमता पनि नभएर त्यसले गर्दा चाहिँ हामीले इम्पोर्ट गर्नु पऱ्यो।
सो अहिले चाहिँ हाम्रो त्यो चाहिँ एउटा इम्पोर्ट गर्छौँ, अरू चाहिँ यही नै बनेको सबै लोकली सोर्स मटेरियल्स भन्ने सम्झ। फर्स्टमा हामीले लन्च गर्दा 100 जुत्ताबाट सुरु गरेको, त्यो चाहिँ मेजरली लन्च भएको अब भनौँ न साथीभाइ नजिकको इष्टमित्रहरूमा नै बाँडियो जस्तो भयो मोरलेस है। त्यहाँबाट अर्को फेजमा हामीले अझै प्रडक्सन मल्टिप्लाई गऱ्यौँ, त्यहाँबाट चाहिँ हामीले डेटाहरू कलेक्ट गर् आजको दिनसम्म नि अब डेटा नै कलेक्ट गरि नै रहेको हुन्छौँ हुन त। त्यहाँबाट चाहिँ हामीले एउटा आफ्नो निस मार्केटको एउटा मार्केट साइज चाहिँ हामीले फिगर आउट गर्न सक्यो। यो चाहिँ हामीले अब भन्न 15-35 वर्षको उमेरको मान्छेहरूमा चाहिँ बढी पुस गर्छौँ होला हाम्रो प्रडक्ट्सहरू चाहिँ, त्यसरी नै मार्केटिङहरू गर्छौँ, त्यसरी नै हाम्रो ब्रान्ड पर्सनालिटी हुन्छ। अनि त्यसमा पनि अब अहिले हाम्रो जुत्ताहरू नर्मल जुत्ताहरूभन्दा अलिकति महँगो पनि छ, सो त्यही अनुसारले क्लासिफाई हुन्छ। प्लस त्योभन्दा बाहेक चाहिँ बाहिर फरेन मार्केटहरू अस्ट्रेलियामा छ, अनि युकेमा छ, अनि युएसमा छ। अहिले चाहिँ अब बिस्तारै अरू ठाउँ पनि एक्सप्यान्ड गर्दैछौँ, युएसमा पनि अरू सिटिजहरूमा पनि पुग्ने हाम्रो लक्ष्य छ। अबको यही विदिन 2019 नै फाइनलाइज गरेर अब प्लस त्यसभन्दा बाहेक अरू ठाउँहरू पनि हेर्दैछौँ जहाँ चाहिँ अब नेपाली कम्युनिटी पनि हाई भएको, प्लस आर्टिसियन मार्केटलाई टार्गेट गरेर एउटा डिफ्रेन्ट मार्केट पनि हामीले कभर गर्न पाउँछौँ, प्लस बेटर क्वालिटी अफ कस्टमर्सहरू पनि हुन्छ। हामीले चाहिँ त्यसरी फोकस गरिरहेको छौँ बाहिरको लागि चाहिँ, नेपालमा चाहिँ हामीले अब डिफ्रेन्ट मेन सिटिजहरूमा मात्र फोकस गरिरहेको छौँ अहिले चाहिँ। मेन त डिजाइन नै हो, जसरी हामीले जो मिक्स गरेको छौँ त्यो पुरानो लुगाहरूलाई नयाँ खालको जुत्ता फुटवेयरमा, त्यो त्यो पार्ट चाहिँ उहाँहरूको त्यो युनिकनेस इन स्टाइल चाहिँ उहाँहरूले मन पराउनु भएको छ। प्लस अहिले जुन यो मेरी नेपालको वेभ चलिरहेको छ विथ मोस्ट अफ द पिपल भनौँ न, धेरैले अहिले नेपालमा बनेको लगाउने भन्ने छ, जुत्ता होस्, ज्याकेट होस्, टी सर्ट होस्, ब्याग होस्, सबै कुराहरू होइन, त्यसरी नै अब क्वालिटीमा फोकस गरेर आएको छौँ मान्छेहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मार्केट हामीलाई पनि इज भएको छ भनौँ न, त्यो मार्केटमा भिज्नको लागि, किनभने मेरी नेपाल क्वालिटी दिन खोजिरहेको छौँ। गोल नै ग्लोबल ब्रान्ड हुने हो, अनि त्यसमा अब हामीले अबको आउने दिनहरूमा पनि मोर फोकस आई थिङ्क अब बाहिर च्यानल्सहरू राइट मिलाउनेदेखि लिएर प्रडक्सन साइजेसहरू अझ बढाउने र क्वालिटी अस्योरेन्सेसहरू लेभलमा ल्याउनेमा चाहिँ हामी बढी फोकस हुन्छौँ। अब हामी भन्दैनौँ कि हामी नाइकी र एडिडास जस्तो हुन्छौँ भन्दैनौँ, किन भन्दा त्यो त्यो मार्केटमा हामी छैनौँ जस्तो लाग्छ। हामी डिफ्रेन्ट मार्केट तर स्टिल ग्लोबल ब्रान्ड हुने केपेबिलिटी राख्ने मार्केटमा हुन्छौँ, जुन चाहिँ आर्टिसन मार्केटदेखि लिएर ह्यान्डमेड प्रडक्टको मार्केटहरू अझ जुन चाहिँ मान्छेहरूले नर्मली देख्नु हुँदैन होला, बट स्टिल त्यो एकदमै राइजिङ र ग्रोइङ स्टेजमा छ वर्ल्ड वाइड नै, प्लस नेपालमा पनि। अन्त हामी चाहिँ त्यसमा चाहिँ बढी फोकस हुन्छौँ। कार्यक्रम मनी टक्स तपाईँलाई कस्तो लागिरहेको छ? अनि तपाईँ कुनै पनि व्यवसायका बारेमा जानकारी चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई अवश्य पनि लेख्नुहोला। हामीलाई तपाईँले देखा पढी युट्युबका साथै फेसबुक, ट्विटर, इन्स्टामा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।